ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डारी टिभी च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। र आज पनि म प्रस्तुत भइसकेको छु मणिराम रूपन्देहीबाट। र आज पनि विवेक चूडामणि नामक ग्रन्थबाट अत्यन्तै दिव्य भिडियो हजुरलाई प्रस्तुत गर्न गइरहेको छु। यो जगद्गुरु श्री आद्य शङ्कराचार्यद्वारा विरचित विवेक चूडामणि नामक यो महान ग्रन्थलाई नेपालीमा अनुवाद गर्नुभएको छ नारायण शर्माज्यूले। रहेछ पुस्तकको चौथो प्रकरणबाट आज मैले तपाईहरुलाई कारण शरीरको बारेमा र आत्मा र अनात्माको निरूपण भनिएको छ। आत्मा र अनात्माको बारेमा छर्लङ्ग पारिएको अत्यन्तै खोज गरेर निकालेको एउटा निष्कर्षको बारेमा तपाईहरुलाई म बताउन जानकारी गराउन गइरहेको छु। अत्यन्तै बुद्धिजीवीहरूको लागि, अत्यन्तै विवेकशीलहरूको लागि यो भिडियो अत्यन्तै काम लाग्ने छ। यो संसारमा रमाउने, भौतिकवादमा रमाउने र संसारलाई नै सर्वस्व ठान्नेहरूको लागि भन्दा यो संसारबाट विरक्त भएर वैराग्यवान भएर यो संसारबाट जो कुनै पनि आशा नराख्नु, जन्म मरणको छुटकाराबाट बन्धनबाट यो महामाया बन्धनबाट मुक्त हुन चाहने, अत्यन्तै मोक्षका अधिकारी हुने यस्ता विवेकशील मुमुक्षु भनिएको छ। यहाँ मुमुक्षुहरूको लागि यो अत्यन्तै महत्त्वपूर्ण भिडियो रहेको छ। उहाँहरूको लागि यो भिडियो सुनेर अत्यन्तै फाइदा लिन सक्नुहुनेछ। आउनुहोस् श्रवण गरौँ। कारण शरीर। अव्यक्तमेतत् त्रिगुणैर्निरुक्तं तत्कारणं नाम शरीरमात्मनः सुषुप्तिरेतस्य विभक्त्यवस्था प्रलीन सर्वेन्द्रियबुद्धिवृत्तिः। यसरी तीनवटै गुणहरूको निरूपणबाट अव्यक्तका विषयमा वर्णन गरियो। यही अनात्माको अथवा यही आत्माको, आत्मा अनात्मा पनि पछि बताउने छु, यही आत्माको कारण शरीर हो। यसको अनुभूति हुने अवस्थालाई सुषुप्ति भनिन्छ, जसमा बुद्धिका सबै वृत्तिहरू विलीन हुनेछन्। स्थूल शरीर उत्पन्न हुनुभन्दा पहिले सर्वप्रथम त्यसको कारण शरीर उत्पन्न हुन्छ, जुन यसको बीज स्वरूप हो। यो कारण शरीर अव्यक्तका तीनवटा गुणहरूबाट उत्पन्न हुन्छ, जसमा बुद्धि बीजकै स्वरूपमा रहेको हुन्छ। त्यसपछि त्यसको विकास हुन्छ। सुषुप्त अवस्थामा यस शरीर अथवा यस कारण शरीरको अभिव्यक्ति हुन्छ। सुषुप्त अवस्थामा यस कारण शरीरको अभिव्यक्ति हुन्छ, अर्थात् अनुभूति हुन्छ। बुद्धिका वृत्तिहरू यसमा विलीन हुनेछन्। सर्व प्रकार प्रमिति प्रशान्ति बीजात्मनावस्थितिरेव बुद्धि सुषुप्तिरेतस्य किल प्रतीति किञ्चिन्न वेदवेति जगत प्रसिद्धि। जहाँ सबै किसिमको ज्ञान शान्त हुन्छ र बुद्धि बीजको स्वरूपमा मात्र स्थिर रहन्छ। बुद्धि पनि एउटा बीजको स्वरूपमा मात्र गएर स्थिर रहन्छ, जो अस्थिर अवस्थाबाट मुक्त भएर स्थिर अवस्थामा बुद्धि पुगिसकेको छ, दृढ सङ्कल्पित भइसकेको छ, त्यो सुषुप्त अवस्था हो। यसको अनुभूति म केही पनि जान्दिनँ, यस किसिमको कुरा लोकमा प्रसिद्ध भएर रहेको उखानबाट सिद्ध हुन्छ। जाग्रत अवस्थामा स्थूल शरीरको अनुभूति हुन्छ भने स्वप्न अवस्थामा सूक्ष्म शरीरको अनुभूति हुन्छ। जाग्रत अवस्थामा स्थूल शरीरको अनुभूति हुन्छ र स्वप्न अवस्थामा सूक्ष्म शरीरको अनुभूति हुन्छ भने सुषुप्त अवस्थामा कारण शरीरको अनुभूति हुन्छ। यहाँ तीन प्रकारको कुरा बताइएको छ: जाग्रत अवस्था, सुषुप्त अवस्था र स्वप्न अवस्था। जो जाग्रत अवस्था हुन्छ, जो जाग्रत भएको छ, जागिसकेको छ, त्यसले स्थूल शरीरको अनुभूति गर्दछ कि शरीर के हो, आत्मा के हो, अनात्मा के हो भन्ने कुरा। र जो स्वप्न अवस्थामा छ, जो स्वप्नमा छ, त्यसले सूक्ष्म शरीरको मात्र अनुभूति गर्दछ भने जो सुषुप्त अवस्थामा छ त्यसले कारण शरीरको मात्र अनुभूति गर्दछ। यसमा बुद्धिका सबै वृत्तिहरू पूर्ण रूपमा शान्त हुनेछन्, जसमा मनुष्यले आफू यथार्थ रूपमा अनभिज्ञ भएको अनुभव गर्दछ। यस अवस्थामा ज्ञान पनि शान्त भएको हुन्छ। यसमा केवल मपनको अनुभव मात्र हुन्छ। अब आउनुहोस् आत्मा र अनात्माको निरूपण कसरी गर्ने। यो आत्मा र अनात्मा भनेको के हो, यसको बारेमा छर्लङ्ग जानकारी गराउन गइरहेको छु। देहेन्द्रिय प्राण मनोहमादयः सर्वे विकारा विषयः सुखादयः व्योमादिभूतान्यखिलं च विश्व
व्यक्तपर्यन्तमिदं ह्यनात्मः। शरीर, इन्द्रिय, प्राण, मन र अहंकार यी सबै विकार, सुख आदि सबै विषय, आकाश आदि भूत र अव्यक्तसम्मको सम्पूर्ण विश्व यी सबै अनात्मा हुन्। यो सम्पूर्ण सृष्टिमा आत्मा मात्र चैतन्य छ, अन्य सबै जड छन् जसलाई अनात्मा भनिन्छ। यस शरीरमा रहेका यी शरीर, इन्द्रियहरू, प्राण, मन र अहंकार पनि जड हुन्। जुन प्रकृतिबाट उत्पन्न हुन्छन् यी सबैले चैतन्य आत्माको शक्तिबाटै सक्रिय भएर आफ्नो कार्य सम्पादन गर्दछन्। यी सबै चैतन्यका विकार हुन्। यिनीहरू बाहेक इन्द्रियहरूका सबै विषयहरू तथा पृथ्वी, जल, अग्नि, वायु र आकाश तथा अव्यक्तसम्मका सबै प्रकृतिबाट उत्पन्न हुने भएकाले जड हुन्। यी सबै अनात्म तत्त्व हुन्। माया माया कार्यं सर्वं महदादिदेह पर्यन्तम् असदि दमनात्मतत्त्वं विद्धिं त्वं ममरीं विद्धि त्वं ममरीचिका कल्पम्। माया र महत तत्त्वदेखि शरीरसम्मका मायाका सबै कार्यहरूलाई मरुभूमिमा तिर्खा मेटाउने कल्पना जस्तै असत र अनात्मा सम्झनु पर्दछ। यो अव्यक्त प्रकृतिकै माया हो। यो व्यक्त भएका अवस्थामा यसका 3वटा गुणहरू प्रकट हुन्छन्। यसलाई मूल प्रकृति भनिन्छ। जब यसको चेतन तत्त्वसँग संयोग हुन्छ त्यसपछि महत तत्त्वको उत्पत्ति हुन्छ। यही महत तत्त्व अगाडि गएर अहंकार, मन, प्राण, इन्द्रियहरू तथा शरीरका रूपमा विकसित हुन्छ। यी सबै त्यही माया अर्थात् अव्यक्तका विकार मात्र हुन् जुन सत्य जस्तै देखिन्छन् तर मृगले मरुभूमिमा तिर्खा मेटाउन खोजे जस्तै असत मात्र छन्। यी अनात्म तत्त्व नै हुन्। अथति सम्प्रवक्ष्यामि स्वरूपं परमात्मनः यद्विज्ञाय नरो बन्धन मुक्तः कैवल्यमश्नुते। अब म तिमीलाई परमात्माको स्वरूपका विषयमा बताउँछु जसलाई जानेपछि मनुष्यले सांसारिक बन्धनबाट पूर्ण रूपमा मुक्त भएर कैवल्य प्रद प्राप्त गर्दछ। माथि बताइए अनुसार प्रकृतिका अनेकौं रूपहरू हुन्छन् तथा सम्पूर्ण संसार प्रकृतिबाट उत्पन्न हुन्छ जुन अनात्मा हो। तर यो आत्म तत्त्व एक मात्र छ जुन चैतन्य छ। त्यही परमात्मा हो जसका विषयमा ज्ञान हासिल गरेपछि मनुष्य यस सांसारिक बन्धनबाट सधैँका लागि मुक्त भएर कैवल्य प्राप्त गर्दछ। अस्ति कश्चित् स्वयं नित्य महं प्रत्ययलम्बनः अवस्थात्रय साक्षी सन् पञ्चकोश विलक्षणः। अहम प्रत्ययको आधार कुनै स्वयं नित्य पदार्थ हुन्छ जुन 3वटै अवस्थाहरूको साक्षी भए तापनि पञ्चकोशबाट पूर्ण रूपमा अलग रहेको अर्थात् अतीत हुन्छ। मनुष्यले जसलाई म भन्दछ त्यो शरीर, मन, बुद्धि, पञ्चकोश तथा जाग्रत अवस्था, स्वप्नावस्था र सुषुप्त अवस्था यी 3 अवस्थाहरूको साक्षी हो र जुन कुनै नित्य पदार्थ हुन्छ। अनात्म पदार्थ म हुन सक्दैन। यही त्यो आत्म तत्त्व हो जसलाई म भनिन्छ। त्यो पञ्चकोशहरूबाट सम्पन्न भएको शरीर भन्दा पनि टाढा अर्थात् अलग रहेको हुन्छ। यो विजानाति सकलं जाग्रत स्वप्न सुषुप्तिषु बुद्धि तद् वृत्ति सद्भाव मभाव महनित्ययम्। जुन जाग्रत, स्वप्न र सुषुप्ति यी 3वटै अवस्थाहरूमा बुद्धि र त्यसका वृत्तिहरू भएको र नभएको कुरा अहम भावबाट अवस्थित भएकाले मात्र जान्दछ। त्यो एकमात्र चेतनात्मा हो जसलाई हामी म भन्न सक्दछौँ। त्यही आत्मतत्त्व 3वटै अवस्थाहरू अर्थात् जाग्रत, स्वप्न, सुषुप्ति र बुद्धि तथा त्यसका वृत्तिहरूको साक्षी हो। त्यसले यिनीहरूलाई देखिरहेको हुन्छ तर यिनीहरूले त्यसलाई देख्न सक्दैनन्। त्यसैले आत्मा बाहेक कसैलाई पनि म भन्न सकिँदैन। यः पश्यति स्वयं सर्वं यं न पश्यति कश्चन
यश्चेतयति बुद्ध्यादिं न तद्यं चेतयत्ययम्। जसले सबैलाई देख्दछ तर जसलाई कसैले देख्न सक्दैन, जसले बुद्धि आदिलाई प्रकाशमय बनाउँछ तर जसलाई बुद्धि आदिले प्रकाशमय बनाउन सक्दैन। यो आत्मतत्व मात्र चैतन्य तत्व हो, जसले गर्दा उसले मात्र सबैलाई देख्न सक्दछ। अन्य सबै प्रकृतिबाट उत्पन्न भएकाले जड हुन्, जसले गर्दा तिनीहरूले जसलाई देख्न सक्दैनन्। देख्ने भक्ति अथवा देख्ने शक्ति चैतन्यमा मात्र रहेको हुन्छ, जडमा होइन। त्यही चैतन्यले बुद्धिलाई पनि प्रकाशमय बनाइदिन्छ। बुद्धि जड भएकाले त्यसले चैतन्य आत्मालाई प्रकाशमय बनाउन सक्दैन। सबै आत्माकै प्रकाशबाट प्रकाशित भएका हुन्छन्। येन विश्वमिदं व्याप्तं यं न व्याप्नोति किञ्चन आभारूपमिदं सर्वं यं भान्तम् अनुभात्ययम्। जसले सम्पूर्ण विश्वलाई व्याप्त गरेको छ अर्थात् यथार्थ रूपमा ढाकेको छ, तर जसलाई कसैले व्याप्त गर्न सक्दैन, तथा जो प्रकाशित भएपछि यो आभास रूपी सम्पूर्ण जगत प्रकाशमय भइरहेको छ, त्यो आत्मतत्व नै एकमात्र चैतन्य तत्व हो, जसले सम्पूर्ण विश्वलाई यथार्थ रूपमा व्याप्त गरिरहेको छ अर्थात् ढाकिरहेको छ। जड एवं चेतन सबै त्यसैका अभिव्यक्ति हुन्, तर ऊ स्वयं कसैबाट व्याप्त भएको छैन। यो सम्पूर्ण संसार उसैको कारणले प्रकाशित भइरहेको छ। चैतन्यको अभावमा सृष्टि रचना हुन असम्भव छ, त्यसैले त्यही सबै हो। यो जगत त्यसैको आभास अर्थात् नहुने कुरा पनि भए जस्तो हुने मिथ्या ज्ञान मात्र हो। चेतनको अभावमा यसको कुनै अस्तित्व रहँदैन। यस्य सन्निधि मात्रेण देहेन्द्रिय मनोधियः विषयेषु स्वकीयेषु वर्तन्ते प्रेरिता इव। जसको सामीप्य प्राप्त गरेका कारणले शरीर, इन्द्रियहरू, मन र बुद्धि अभिप्रेरित भएर आफ्ना विषयहरूमा लागिरहेका हुन्छन्। यी शरीर, इन्द्रियहरू, मन, बुद्धि आदि सबै जड प्रकृतिबाट उत्पन्न भएका हुन्, जुन त्यो चेतन आत्माबाट अभिप्रेरित मात्र भएका छन्। आत्माको प्रेरणा प्राप्त नभएको अवस्थामा यिनीहरूले आफ्नो कार्य गर्न सक्दैनन्। त्यही चेतन आत्माका कारणले गर्दा यिनीहरूले आफ्ना विषयहरू ग्रहण गर्दछन्। अहङ्कारादिदेहान्ता विषयाश्च सुखादयः वेद्यन्ति घटवदेन नित्यबोधस्वरूपिणः। अहङ्कारदेखि शरीरसम्म र सुख आदि सबै विषयहरू जुन नित्य ज्ञान स्वरूपका माध्यमद्वारा घडाका जसरी नै जानकारीमा आउँदछन्। अहङ्कारदेखि शरीरसम्मका सबै पदार्थहरू प्रकृतिबाट उत्पन्न भएका हुन्, तथा यिनका सबै विषयहरू त्यो एकमात्र चेतन आत्माको घडा जस्तै छन्, जसमा त्यो ज्ञान स्वरूप आत्मा अवस्थित रहेको छ। यी सबै आत्माबाटै उत्पन्न भएका हुन्। ईशोऽन्तरात्मा पुरुषः पुराणो निरन्तरा खण्ड सुखानुभूतिः सदैकरूपः प्रतिबोधमात्रो येने सीता बाघशवः सरन्ति। यही नित्य अखण्ड अनुभव स्वरूप अंतरात्मा पुराण पुरुष हो, जुन सधैँ एक स्वरूप तथा बोध मात्र छ र जसको प्रेरणाबाट अभिप्रेरित भएर वचन आदि इन्द्रियहरू र प्राण चल्दछन्। यो आत्मतत्व नित्य छ, जसको कहिल्यै विनाश हुन सक्दैन, जो अखण्ड छ। यसलाई खण्ड खण्डमा विभाजन गर्न सकिँदैन। यो आत्मतत्व सबैको अन्तरात्मा हो, जुन पुराण पुरुष हो। अन्य सबै प्रकृति हुन्। यो आत्मतत्व सधैँ एक रूप रहन्छ, यसमा कुनै किसिमको विकार उत्पन्न हुन सक्दैन, तथा यो एकमात्र बोध स्वरूप छ, ज्ञान स्वरूप छ। यसैको प्रेरणा प्राप्त गरेर सबै इन्द्रियहरू र प्राण क्रियाशील हुन्छन्। अत्रैव सत्त्वात्मनिधि गुहायः मव्याकृताकाश उरु प्रकाशः आकाश उच्चैरविवत् प्रकाशति सुतेजसा विश्वमिदं प्रकाशयन्। ये सत्व सुगुणात्मक बुद्धि रूपी गुफामा अवस्थित अव्यक्ताकाशभित्र एउटा परम प्रकाशमय आकाश सूर्यले जस्तै आफ्नो तेजबाट यो सम्पूर्ण जगतलाई
देदीप्यमान बनाउँदै अत्यन्त तीव्र गतिमा प्रकाशमान भइरहेको छ। यो एकमात्र सत्य स्वरूप एवं प्रकाशमय छ। यो अन्य कसैबाट प्रकाशित भएको होइन। यसले बुद्धि रूपी गुफाभित्र अवस्थित रहेर त्यस अव्यक्त अथवा अव्यक्त आकाशभित्रबाट सम्पूर्ण जगतलाई प्रकाशित गराइरहेको छ। सूर्यको प्रकाश पनि त्यही चैतन्यको आकाश मात्र हो अथवा त्यही चैतन्यको प्रकाश मात्र हो। ज्ञाता मनोहम कृति विकृति विक्रियाणाम देहेन्द्रिय प्राण कुत क्रियाणाम अयोग निवत्ता ननुवर्तमानो न चेष्टते नो विकरोति किंचन। यो मन र अहंकार रूपी विकारहरूको तथा शरीर इन्द्रियहरू र प्राणहरूका क्रियाहरूको ज्ञाता छ तथा अत्यन्त रापिलो आगोमा तताइएको फलामको डल्लो जस्तै यसले तिनीहरूको जस्तै अनुवर्तन नक्कल गर्ने गर्दछ अथवा नक्कल गर्ने काम गरिरहे तापनि कुनै चेष्टा गर्दैन र न विकारयुक्त नै हुन्छ। यो आत्मतत्व मन अहंकार शरीर इन्द्रियहरू प्राण आदि सबैको ज्ञाता छ। यसले आगोमा तताइएको फलामको डल्लोका समान सबै क्रियाहरू सञ्चालन गरिरहे तापनि स्वयंले कुनै चेष्टा गर्दैन। त्यसको प्रकाशमा मात्र सबै क्रियाहरू सञ्चालित हुन्छन्। त्यो स्वयं कहिल्यै विकारयुक्त रहँदैन अथवा हुँदैन, अर्थात् सधैँ आफ्नो शुद्ध स्वरूपमा रहन्छ। न जायते नो म्रियते न वर्धते न क्षीयते नो विकरोति नित्यः विलीयमानेऽपि वपुश्च पुष्मिन् न लीयते कुम्भ इवाम्बरं स्वयं। यो न जन्मन्छ न मर्दछ न बढ्दछ न घट्दछ र न विकार सम्पन्न हुन्छ। यो नित्य छ र यो शरीर विलीन भए तापनि घडा फुटेपछिको घटाकाश जस्तै विलीन हुँदैन। यही तेजोमय अर्थात् प्रकाशमय आत्मा सर्वत्र व्याप्त भएर रहेको हुन्छ, अर्थात् यो सबैतिर विद्यमान रहेको छ। सबै यसैका विभिन्न रूप मात्र हुन्। यही सृष्टिको आरम्भमा पनि थियो, वर्तमान अवस्थामा पनि छ र प्रलय भएपछि पनि रहन्छ। यसको न जन्म हुन्छ न त विनाश हुन्छ। यो सृष्टिको एकमात्र अलौकिक तत्त्व हो जसमा घटबड पनि कहिल्यै हुँदैन र न यो विकारबाट सम्पन्न नै हुन्छ, अर्थात् यसमा विकार उत्पन्न हुनै सक्दैन तथा सधैँ आफ्नो शुद्ध स्वरूपमा अवस्थित रहन्छ। यो नित्य एवं शाश्वत छ तथा सबैतिर व्याप्त छ। जसरी घडा फुटे तापनि घडाभित्रको आकाश त्यो महाकाशमा विलीन हुन्छ, त्यसको पृथकता समाप्त हुन्छ। त्यसरी नै यो कसैमा विलीन हुँदैन। विलीन हुनको लागि दुईटा हुन आवश्यक हुन्छ। जब त्यो एक तत्त्व मात्र सबैतिर व्याप्त छ भने कसमा विलीन हुने? विलीन हुनको लागि पनि एउटा ठाउँ चाहिन्छ। प्रकृति विकृति भिन्न शुद्ध बोध स्वभावः सदसदिदमशमेशेषं भासयन् निर्विशेषः विलसति परमात्मा जाग्रदादिष्वस्था सोऽहमहमिति साक्षात् साक्षीरूपेण बुद्धिः। प्रकृति र त्यसका विकारहरूबाट यथार्थ रूपमा अलग शुद्ध ज्ञान स्वरूप उहाँ निर्विशेष परमात्मा सत असत सबैलाई प्रकाशमय बनाउँदै जाग्रत आदि अवस्थाहरूबाट अथवा जाग्रत आदि अवस्थाहरूमा अहम अर्थात् मपनको भावबाट स्फुरित हुँदै बुद्धिको साक्षीका रूपमा आफै विराजमान हुनुभएको छ। उहाँ एकमात्र परमात्मा प्रकृति र त्यसका विकारहरूबाट यथार्थ रूपमा अलग रहनु भएको छ। उहाँ शुद्ध ज्ञान स्वरूप एवं निर्विशेष हुनुहुन्छ। उहाँले सत एवं असत सबैलाई प्रकाशमय बनाउनुहुन्छ तथा उहाँ नै जाग्रत आदि अवस्थाहरूमा अहम अर्थात् मपनको भावबाट स्फुरित हुनुहुन्छ तथा बुद्धिको पनि साक्षी हुनुहुन्छ। नियमित मनसामुं तं स्वमात्मानमात्मन् न्ययमहमिति साक्षात् विद्धि बुद्धि प्रसादात्
जनिम मरण तरंगा पार संसार सिंधुम प्रतर भव कृतार्थो ब्रह्मरूपेण संस्थः। तिमी यस आत्मालाई संयमित चित्त भएर बुद्धि प्रसन्न भएपछि यो मै हुँ आफ्नो अन्तरात्मामा यस किसिमको साक्षात अनुभूति गर अनि यसरी जन्म मृत्यु रूपी छालहरू भएको यस अपार सांसारिक समुद्रलाई पार गर अनि ब्रह्म स्वरूपमा अवस्थित भएर कृतार्थ अर्थात सन्तुष्ट हो। यो सांसारिक समुद्रबाट पार हुने अर्थात मुक्ति प्राप्त गर्ने एकमात्र उपाय छ, त्यो हो आफ्नो अन्तस्करणमा यस आत्माको अनुभव गरेर यसैलाई आफ्नो स्वरूप सम्झनु पर्दछ तथा यसैमा अवस्थित हुनु पर्दछ। अत्रानात्मन्यहमन्यहमिति मतिर्बन्धेषु स्यपुंसः प्राप्तु ज्ञानाज्जनन मरण क्लेश सम्पात हेतुः येनैवायं वपुरिदमसात् सत्यमित्यात्मबुद्ध्या पुष्यत्युक्षत्यवति विषयैस्तन्तुभिः कुशकृद्वत्। पुरुषको अनात्म वस्तुहरूमा अहम यस किसिमको आत्मबुद्धि हुनु नै जन्म मृत्यु रूपी क्लेश अर्थात विकारहरूको प्राप्ति गराउने अज्ञानबाट प्राप्त भएको बन्धन हो, जसले गर्दा यो जीवले असत शरीरलाई सत्य सम्झिएर यसमा आत्मबुद्धि गर्नाले उसले तन्तुहरूबाट रेशमका किराले जस्तै विषयद्वारा यसको पोषण परिष्कार र रक्षण गर्दछ। यदि मनुष्यले मुक्ति प्राप्त गर्न चाहन्छ भने उसले यो बुझ्न आवश्यक हुन्छ कि बन्धन के हो, जसबाट ऊ मुक्त हुन चाहन्छ। यो बन्धन कुनै स्थूल बन्धन नभएर अज्ञानतावश मनुष्य स्वयंले बनाएको बन्धन हो। आत्मतत्व मात्र उसको यथार्थ स्वरूप हो, जसलाई उसले म भन्दछ, तर अज्ञानताका कारणले उसले यो शरीर इन्द्रियहरू आदिलाई म भन्न थाल्दछ। जुन अनात्म तत्व हो यो मिथ्या मपनको कारणले नै उसमा इच्छाहरू, कामनाहरू, वासनाहरू, अहंकार आदिको उदय हुन्छ अर्थात तिनीहरू उत्पन्न हुन्छन् र जो बन्धनको कारण बन्दछ। यसैले ऊ पटक पटक जन्म र मृत्युको चक्रमा पर्दछ। यो शरीर असत र अनित्य छ, यसलाई सत सम्झिएर यसैलाई आफ्नो यथार्थ स्वरूप सम्झनु नै झुठो ज्ञान हो। जसरी रेशमको किरो स्वयंले धागो निकालेर त्यसैका कारणले आफ्नो प्राण गुमाउँदछ, यसै गरी मनुष्य पनि आफ्नै अज्ञानका माध्यमद्वारा तयार पारिएका बन्धनहरूमा फँसेर पटक पटक जन्म मृत्यु रूपी दुःखको भोग गर्दछ। उसले शरीरको पोषण गर्ने कार्यमा मात्र लागेका कारणले यो ज्यानै भयानक दुःख भोग गर्नु परेको हो। तस्मिंस्तद्बुद्धिः प्रभवति विमूढस्य तमसा विवेकाभावाद् वै स्फुरति भुजगीरञ्जुधिषणा। तस्मिंस्तद्बुद्धिः प्रभवति विमूढस्य तमसा विवेकाभावाद् वै स्फुरति भुजगीरञ्जुधिषणा। ततो नर्थव्रातो निपतति समादातुरधिकः स्ततायो सद्ग्राह सहि भवति बन्धः शृणु सखी। अविवेकी पुरुषले तमोगुणको प्रभावले गर्दा अर्कोलाई अर्कै देख्दछ अर्थात असतलाई सत देख्दछ। विवेकको अभाव भएकाले नै डोरीलाई सर्प देख्दछ। यसरी उसको बुद्धिलाई विभिन्न किसिमका अनर्थहरूले घेरिरहेका हुन्छन्। यस कारण हे मित्र सुन, यो जुन असत ग्राह अर्थात असत्यलाई सत्य मानिएको छ त्यही बन्धन हो। कुनै वस्तुको यथार्थ स्वरूपलाई नबुझेर त्यसको अन्य स्वरूपलाई सत्य सम्झनु मूढ अर्थात अविवेकीको कार्य हो, जुन तमोगुणको प्रभावले हुन्छ। जस्तै डोरीलाई सर्प सम्झिएर त्यसबाट भयभीत हुनु। तर विवेकशील बुद्धि भएकाले जब त्यसको यथार्थ स्वरूपलाई बुझ्दछ अर्थात त्यो सर्प नभएर डोरी हो भन्ने जान्दछ भने उसमा भएको डर हराउँदछ। त्यसरी नै शरीर असत छ, तर त्यसलाई सत सम्झिएर यसको रक्षा र पोषणमा मात्र लागिरहनु मूढता हो।
जुन बन्धनको कारण हो यसलाई विवेकको माध्यमद्वारा मात्र हटाउन सकिन्छ कि यो शरीर तिम्रो यथार्थ स्वरूप नभएर आत्मतत्व मात्र तिम्रो यथार्थ स्वरूप हो। यस्तो विवेकशील ज्ञान उत्पन्न भइसकेपछि फेरि बन्धनको कुनै कारण रहँदैन। अखण्ड नित्याद्वयभूत शक्त्या स्फुरन्तमात्मानमनन्त वैभवम् समावृणोत्या वृत्तिशक्तिरेषा तमोमयी राहुरिवार्कबिम्बम्। अखण्ड नित्य र अद्वितीय बोध शक्तिबाट स्फुरित भएको अखण्ड ऐश्वर्यबाट सम्पन्न आत्मतत्वलाई यो तमोगुणमयी आवरण शक्तिले यसरी ढाकिरहन्छ कि जसरी सूर्यलाई राहुले ढाक्दछ। यो आत्मतत्व अखण्ड नित्य एवं अद्वितीय छ। यसका दुईवटा स्वरूप छैनन् र सम्पूर्ण सृष्टि यसैको विस्तार मात्र हो। यो एकमात्र ज्ञान स्वरूप छ, अखण्ड ऐश्वर्यबाट सम्पन्न छ, जसको ऐश्वर्य न कहिल्यै नष्ट हुन्छ, न धमिलो हुन्छ, न विकारयुक्त हुन्छ। तर मनुष्यलाई तमोगुणमयी आवरण शक्तिले यसरी ढाकिदिन्छ कि जसरी सूर्यलाई ग्रहण लागेको समयमा राहुले ढाक्दछ। यो तमोगुणमयी शक्तिका प्रभावले नै मनुष्यले यसलाई प्रत्यक्ष रूपमा देख्न सक्दैन एवं अनित्य वस्तुहरूलाई सत्य सम्झन थाल्दछ। जब यो तमोगुणको आवरण शक्ति हट्दछ त्यसपछि उसको यथार्थ स्वरूपलाई जान्न सकिन्छ, अर्थात् जानिन्छ। तिरोभूते स्वात्मन् न्यमलतर तेजोवति पुमा ननात्मानं मोहादहमिति शरीरं कलयति ततः काम क्रोध प्रभृति विरमं बन्धन गुणै परं विक्षेपाख्या रजस उरुम शक्तिर्व्यथयति। अत्यन्त निर्मल तेजोमय आत्मतत्व अदृश्य रहने भएकाले पुरुषले अनात्मा शरीरलाई नै मोहपूर्वक महु भन्ने सम्झन थाल्दछ। त्यसपछि रजोगुणको विक्षेप नाम भएको प्रत्यक्ष प्रबल शक्तिले काम क्रोधादि आफ्ना बन्धनदायक गुणहरूबाट उसलाई पीडित बनाउन थाल्दछ। तमोगुणको शक्तिका प्रभावले गर्दा जब आत्मतत्व अदृश्य हुन्छ त्यस समयमा मनुष्यले यो अनात्मा शरीरलाई आफ्नो यथार्थ स्वरूप सम्झन थाल्दछ तथा यसैलाई म भन्न थाल्दछ। आत्मतत्वका ज्ञानको अभावमा मात्र रजोगुणी विक्षेप शक्तिले आफ्नो प्रभाव देखाउँदछ, जसको प्रभावले काम र क्रोध आदिको वृद्धि हुन्छ, जुन बन्धनका कारक तत्व हुन्। महामोह ग्राह ग्रसन गलितात्मा भवमात्मा भवमनो धियो नानावस्थां स्वयमभिनयं तद्गुणतया अपारे संसारे विषय विषपूरे जलनिधौ निमज्योन्मज्यायं भ्रमति कुमतिः कुत्सित गतिः। भ्रमति कुमति र कुत्सित गति अत्यन्तै सारगर्भित श्लोकहरू छन् यहाँ। त्यसपछि यो विभिन्न किसिमका नीच गतिहरू भएको बुद्धि बिग्रेको जीव विषय रूपी विषयबाट पूर्ण रूपबाट भरिएको कहिल्यै पार हुन नसकिने यी सांसारिक समुद्रमा डुब्दै निस्कँदै माया मोह रूपी गोहीको पन्जामा समातिएर आत्मज्ञान नष्ट भएकाले बुद्धिका गुणहरूमा अभिमान गर्दै विभिन्न अवस्थाहरूको अभिनय गर्दै घुमिरहन्छ। जब आत्मतत्व तमो गुणको प्रभावले गर्दा अदृश्य हुन्छ त्यसपछि रजोगुणको विक्षेप शक्तिले आफ्नो प्रभाव देखाउन थाल्दछ। त्यसपछि यो जीव विषयहरूतिर आकर्षित भएर अत्यन्त मोहित हुँदै यस संसारमा घुमिरहन्छ। अनात्मा पदार्थहरूको मोहमा परेर नै यो आत्मतत्वलाई बिर्सिएर बुद्धिका गुणहरूमा मात्र आश्रित भएको हुन्छ, जसको प्रभावले गर्दा यसले यो संसारमा विभिन्न अवस्थाहरूको अभिनय गरिरहेको हुन्छ। यसलाई आफ्ना सत्य स्वरूपको ज्ञान हुन सक्दैन। भानु प्रभासं जनिता भ्रपङ्क्तिर भानुं तिरोधाय विजृम्भते यथा आत्मोदिताहं कृतिरात्मतत्त्वं तथा तिरोधाय विजृम्भते स्वयं।
जसरी सूर्यको तेजबाट उत्पन्न भएको बादलले सूर्यलाई नै ढाकेर आफू फैलन्छ, त्यसरी नै आत्माबाट प्रकट भएको अहंकारले आत्मालाई नै ढाकिदिएर स्वयं अवस्थित रहन्छ। अहंकारको आफ्नो कुनै स्वतन्त्र अस्तित्व नभएर त्यो अज्ञानका कारणले उत्पन्न भएको हो, जसलाई उसले आफ्नो स्वतन्त्र अस्तित्व भएको मान्न थाल्यो। जसरी सूर्यको अत्यन्त गर्मी अर्थात् रापले अथवा रापिलो तापबाट उत्पन्न भएको बादलले सूर्यलाई नै ढाकिदिन्छ, त्यसरी नै यस अहंकारले पनि आत्मतत्वलाई ढाकिदिन्छ तथा स्वयंले आफ्नो स्वतन्त्र अस्तित्व भएको सम्झन थाल्दछ। उसलाई यही अज्ञानको प्रभावले आत्मा र जीवमा भेद भएको ज्ञान अर्थात् अनुभूति हुन थाल्दछ तथा यो अहंकार नै जीवका लागि अथवा जीवका सबै किसिमका बन्धनहरूको कारक तत्व हुन्छ। यो मिथ्या र अज्ञानयुक्त अहंकार पूर्ण रूपमा नष्ट भएपछि मात्र मनुष्यलाई आत्मबोध हुन सक्दछ। कबलित दिननाथे दुर्दिने सान्द्र मेघैर व्यथयति हिमझञ्झा वायुरुग्रो यथैतान् अविरत तमसात्मन्यावृति मूढबुद्धिं क्षपयति बहुदुःखैस्तीव्र विक्षेप शक्ति। जसरी कुनै दुःखको दिनमा, जुन दिन आधी बेहेरी आदिको विशेष उत्पात मचिएको होस्, घना बादलले सूर्य ढाकिएपछि ज्यादै भयानक र चिसो आँधीले सबैलाई अत्यन्त पीडित बनाउँदछ, त्यसरी नै बुद्धि निरन्तर रूपमा तमो गुणबाट ढाकिएपछि अविवेकी पुरुषलाई विक्षेप शक्तिले विभिन्न किसिममा दुःखहरूद्वारा पीडित बनाउँदछ। अहंकार उत्पन्न भएपछि आत्मतत्व अदृश्य हुन्छ, जसको प्रभावले बुद्धिमा तमो गुणको प्रभाव बढ्दछ तथा यसैबाट अविवेकी पुरुषमा विभिन्न किसिमका विक्षेपहरू उत्पन्न हुन्छन्, जसबाट विभिन्न प्रकारका दुःखहरूको जन्म हुन्छ र मनुष्य यिनीहरूबाट आजीवन पीडित भइरहन्छ। यी सबै दुःखहरू आत्मज्ञानको अभाव भएपछि उत्पन्न हुन्छन्। एताभ्यामेव शक्तिभ्यां बन्धः पुंसः समाङ्गतः याभ्यां विमोहितो धियं मत्वात्मानं प्रमात्ययम्। यी दुवै अर्थात् आवरण र विक्षेप शक्तिहरूबाट नै पुरुष बन्धनमा पर्दछ र यिनीहरूबाटै मोहित भएर यो शरीरलाई आत्मा सम्झिएर सांसारिक चक्रमा घुमिरहेको हुन्छ। मनुष्यका बन्धनको कारण यो तमोगुणी आवरण शक्ति हो, जसले आत्मस्वरूपलाई ढाकिदिन्छ तथा आत्मस्वरूप ढाकिएपछि मात्र रजोगुणको विक्षेप शक्ति प्रबल हुन्छ, जसको प्रभावबाट प्रभावित भएर मनुष्यले शरीरलाई नै आफ्नो यथार्थ स्वरूप मान्दछ, जुन उसका बन्धनको कारण बन्दछ। यही अज्ञानका कारणले गर्दा उसले संसारमा पटक पटक जन्म र मृत्युको अनुभव गर्दछ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भिडियो सायद केही लामो भए तापनि हजुरहरूले अवश्य पनि अन्तिमसम्म सुनेर आफ्नो अमूल्य प्रतिक्रिया दिनुहुनेछ भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु र जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र शकुन जस्ता तन्त्र मन्त्र यन्त्र, कर्मकाण्ड, प्रवचन, आयुर्वेदिक टिप्सहरू, छन्द कविताहरू अवश्य पनि यहाँबाट सुन्न देख्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह सुझाव, आफ्नो अमूल्य जिज्ञासाहरू राख्न नबिर्सनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी गराइदिनु होला। र यदि यसम्म यस च्यानलमा नयाँ हुनुहुन्छ भने अथवा सब्सक्राइब गर्न बिर्सनु भएको छ भने अवश्य पनि सब्सक्राइब गरेर भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला। यो पुस्तक यस्ता व्यक्तिहरूको लागि हो, यो ग्रन्थ, यो शास्त्र जो संसारमा रमाउन चाहन्न, संसारबाट अगाइसकेको छ, यो संसारलाई तुच्छ सम्झिरहेको छ, बुझिसकेको संसारको सार यो तत्त्व बुझिसकेको छ, जो वैराग्यवान छ, जो परम धीर पुरुष छ, त्यस्ता व्यक्तिहरूको लागि यो अत्यन्तै रहस्यमय, अत्यन्तै मोक्षको मार्गको लागि, जो मोक्ष मार्गीहरूको लागि अत्यन्तै, जो मोक्षका अधिकारी हुनुहुन्छ अथवा अधिकारी हुन चाहनुहुन्छ, जसलाई वास्तविक ज्ञान चाहिएको छ, त्यस्ता व्यक्तिहरूले यो अवश्य पनि चिन्तन मनन गरेर पटक पटक सुन्नुहोला। एकपटक सुन्दा नबुझे पनि अर्को पटक, दोस्रो तेस्रो पटक सुन्नुभयो भने अवश्य पनि बुझ्नुहुनेछ। सुन्दै जाँदा अझै बुझ्दै गइनेछ र पुस्तक किनेर पनि पढ्न सक्नुहुनेछ। हवस् त यति भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु र आफ्नो अमूल्य
सुझाव सल्लाह दिँदै आफ्नो जन्म कुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, विश्लेषण गर्ने या गराउन चाहनुहुन्छ कसैको, अथवा अनलाइन ज्योतिष कोर्स गर्न चाहनुहुन्छ भने सामान्य शुल्कमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ र सम्पर्कको लागि डिस्क्रिप्सनमा फोन नम्बर राखिदिएकै हुन्छु। नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर युट्युबमा र फेसबुकमा तपाईँले खोज्न सक्नुहुनेछ। हवस् त, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय